महिना पनि आयो। ह्याप्पी सावन सबैजनालाई। सावन महिनामा सबैजनाले आफ्नो घरमा खीर खाने चलन छ। त्यसले गर्दाखेरि आज म खीर बनाउन गइरहेको छु। खीर धेरै किसिमले बन्न जान्छ, तर म चाहिँ मेथी हालेको खीर बनाउन गइरहेको छु। यो खीर चाहिँ मैले मेरो साथीभाइहरू सबैजनालाई बनाएर खुवाउँदा धेरै मन पराउनु भएको थियो, अनि मलाई उहाँले रिक्वेस्ट पठाउनु भएको भएर मैले आज यो खीर बनाउँदै गइरहेको छु। मेरो रेसिपी यस प्रकारको छ। चामल, मेथी, सुकुमेलको धुलो, घिउ, चिनी, कसैले चिनी खानुहुन्न भनेदेखि स्वीटनर युज गर्दा पनि हुन्छ, अनि भिजाएको बदाम, अनि दुध मैले जर्सी गाईको युज गरेको छु, किनभने जर्सी गाईको दुधले खीर बनाउँदाखेरि धेरै राम्रो हुन्छ, मिठो हुन्छ। यो दुध बाक्लो हुन्छ, त्यसले गर्दा मलाई यसबाट बनाएको खीर एकदम मनपर्छ। ल अब खीर बनाउन सुरु गरौँ है त। यो 1 कप चामललाई मैले अघि नै पानीमा धोएर यसरी राम्रोसँगले पखालेर राखेको छु। अब यसमा मैले घिउ मिसाउँदैछु। घिउ चाहिँ 3 चम्चा मैले यसरी मिसाउँदैछु। राम्रोसँगले यसरी मोल्नुस्। अब यसमा म 1.5 लिटर दुध हाल्दैछु, अनि यसलाई तताउँदै गर्छु एकछिन। अब यसमा म मेथी राख्दैछु, अनि दुध उम्लिएपछि अनि चामल राख्ने। मेथी मैले यसमा 1 टीस्पुन मेथी राखेको छु। दुध उम्लिँदै गइरहेको छ, त्यतिखेरसम्म म यहाँ मेरो आलमन्डलाई प्रिपेयर गरिरहन्छु। पहिला सुरु आलमन्डलाई यसरी तास्ने। मैले यसलाई 1 घण्टा भिजाएको हो। यसलाई पातलो पातलो गरेर लामो लामो गरेर काट्ने। यसरी आलमन्ड हालेको खीर चाहिँ एकदम क्रन्ची हुन्छ, त्यही भएर मलाई आलमन्ड हाल्न मन लाग्छ। दुधलाई यसरी टाइममा चलाइराख्नुपर्छ, किनभने दुधलाई यसरी छोडिदियो भने तल लाग्छ अनि खीर बिग्रिन्छ। जहिले पनि खीर बनाउँदाखेरि दुध चाहिँ चलाइराख्नुपर्छ। यसरी उम्लियो, अब यसमा चामल राख्ने हो। अनि दुधलाई कहिले पनि छोपेर पकाउनु हुँदैन। दुधलाई चाहिँ यसरी टाइममा चलाइराख्नुपर्छ। खीर चामल हालेपछि पनि टाँसिन दिनु हुँदैन तल। यसरी उम्लिराखेको खीर हुन्छ, अनि त्यसमा यसलाई चाहिँ जहिले पनि सानो आगो पारेर पकाउनु पर्छ। ठुलो भयो भने उम्लिएर जान्छ अनि खीर सबैतिर पोखिन्छ, राम्रो हुँदैन। अनि यो खीर पकाउँदाखेरि चाहिँ मलाई जहिले पनि मेरो मुवाको याद आउँछ, किनभनेदेखि यो मेरो बुवाको फेभरेट तरिकाले पकाउने खीर हो। अनि जहिले पनि हामीलाई सानोमा यसरी नै पकाएर खुवाइसिन्थ्यो। अनि यो खीर पकाउँदा यसको बास्नाले मलाई जहिले पनि उहाँहरूको याद दिलाउँछ, मलाई एकदम मनपर्छ। यो चामल अब 75% जति पाकिसकेको छ। यस्तो कस्तो राम्रो पनि देखिरहेको छ। अब यसमा अलिकति फेरि दुध थप्नुपर्छ, अनि म यसरी दुध थपेर चिनी हाल्छु। अब 2 लिटर भयो यसमा दुध। अब म यसमा चिनी हाल्दैछु। 2 टेबल स्पुन चिनी म हाल्दैछु। चिनी चाहिँ आफूलाई जति मनपर्छ त्यति राख्नुहोस्। यसमा सुकुमेल हाल्ने बेला भयो। यसमा अब म 1 टीस्पुन सुकुमेल हाल्दैछु। अब यो पाक्नै लाग्यो। अब 2-3 मिनटमा यो रेडी हुन्छ। अब यो सबै कुरा पाकिसकेपछि, सबै कुरा हालिसकेपछि लास्टमा आलमन्ड हाल्ने। आफूलाई कति मनपर्छ त्यति नै हाल्दा हुन्छ।
सावनी खिर रेडी भयो। मैले यसलाई स्याफ्रन र आल्मन्डले डेकोरेट गरेको छु। अब कस्तो भयो यसलाई म चाखेर भन्छु है त। एकदम भने जस्तै भएछ। चामल पनि एकदम ठिक्क पाकेको, गुलियो पनि ठिक्कको भएछ अनि सुकुमेर र मेथीको बास्ना पनि एकदम राम्रो आइराखेको छ। होपफुल्ली हजुरहरूले पनि साउन 15 मा यसरी नै बनाएर खानुहोला। हजुरहरूलाई मन पर्यो भने लाइक, सब्स्क्राइब र शेयर गर्नलाई नबिर्सिदिनु होला। थ्यांक यू।